आज शुक्रबार सिक्किमको रम्फू आइबीएम परिसरमा टिस्टा त्रासदीका पीडितहरूको सहयोगार्थ हाम्रो लोअर सिच्छे वार्ड नम्बर 3 का पार्षद कला राई लगायत 85 जना नारी अनि युवा मिली श्रमदान दिन रम्फू पुगे। हुन त हाम्रो लोअर सिच्छेले लगातार 3 दिनदेखि टिस्टा बाढ प्रभावितहरूलाई श्रमदान पुर्याइरहेका थिए भने तर आज एउटा भिडियो जारी गर्दै सिक्किम टिस्टा त्रासदीमा परेका पीडितहरूलाई सहयोग गर्न सबैलाई अघि आइदिने आग्रह गरेका छन्। आज हाम्रो चौथो दिनको श्रमदान हो। आज जब पनि आइबिममा गयो, अस्ति माथि गयो, त्यहाँदेखि अस्ति गोरिटार गयो, आजको हाम्रो यो चौथो दिन हो। आज पनि आइबिएममै, हिजो आइबिएममै थियौँ, आज पनि आइबिएममै, किनभने जति पनि सहयोग गर्ने है जति पनि साह्रो परेको छ अहिले सिक्किमलाई सहयोग गर्न चाहनुहुन्छ तपाईँहरू सबैजना। विशेष आइबिएममा रम्फूमा जानु मैले जरुरी देखेँ, किनभने उहाँहरूको चाहिँ घर चाहिँ आधा आधा पुरेर है कोठाभित्र पनि अब पानीहरू बल्लहरू पुरा छ, त्यो निकाल्नु पुरा साह्रो पर्दो रहेछ। र जति पनि श्रमदान दिनुहुन्छ तपाईँहरूले रम्फूलाई टार्गेट गर्नुहोस्। सबैभन्दा त्यहाँ ड्यामेज चाहिँ त्यहाँनिर बेसी छ र सबैलाई त्यहाँ गएर गरिदिनु हुन भनी म निवेदन गर्दछु। र यसमा सबै सिक्किम सम्पूर्ण सिक्किमेलाई सिक्किमेलीलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने कसैले पनि आजको यस परेको घडीमा एक दुस्रामा छुट्याएको छैन है। सबै पोलिटिकल पार्टी धर्म सबै एक भएर आज जस्तो प्रकारले यो आपदासँग लडाइँ गरिरहेको छ, मलाई लाग्छ है म एउटा आशा पनि गर्छु सिक्किमेलीहरू चाहिँ सबै सधैँभरि यसरी आपदा परेको बेलामा न कुनै पोलिटिकल पार्टी न कुनै धर्म सबै एकापट्टि राखेर आज सहयोग गरिरहेको छ है सिक्किममा परेको दुःख परेको बेलामा। यो चाहिँ सधैँभरि अरू बेला पनि कायम होस् भन्ने म कामना पनि राख्न चाहन्छु। दार्जिलिङको क्यापिटल हल परिसरमा भइरहेको छ नेसनल एक्सपो 2023। 15 सेप्टेम्बरदेखि सुरु भएको यो एक्सपो आगामी 23 अक्टोबरसम्म चल्नेछ। निशुल्क प्रवेश गर्न सकिने यस एक्सपोमा घरमा चाहिने सामानहरू, ह्यान्डलुम, ह्यान्डिक्राफ्ट, स्टेसनरी, फर्निचर, ज्वेलरी, लुगा, जुत्ता, अचार, रोटी बनाउने छालाका सामग्रीहरू लगायत 500 भन्दा अधिक उत्पादहरू पाइनेछ। वर्ल्ड क्लास इम्पोर्टेड फर्निचरमा 20%सम्मको छुट प्रदान गरिँदैछ। यो दार्जिलिङको लागि दसैँको सपिङ फेस्टिभल हो। दार्जिलिङ अनइम्प्लोइड ग्रुपद्वारा आयोजन गरिएको यस मेलामा देशका विभिन्न क्षेत्रबाट विभिन्न उत्पादहरू ल्याइएको छ। यस मेलामा कतिपय उत्पादहरू यस्ता पनि छन् जो बजारमा उपलब्ध छैनन्, ती उत्पादहरू पनि मेलामा ल्याइएको छ। दार्जिलिङमा दसैँको छेक पारेर यस एक्सपो मेला लगाउनुको मूल उद्देश्य दार्जिलिङवासीसितै पर्यटकहरूलाई पनि आकर्षण गराउनु हो।